नमस्कार, म अहिले जनकपुरमा छु र जहाँ बसिरहेको छु यो पूर्व सांसद सञ्जय शाह जसलाई टक्ला भनेर बढी चिनिन्छ उहाँको निवासमा छु र मसँग कुराकानी गर्न अहिले हुनुहुन्छ उहाँको बुवा सञ्जय शाहले जेलभित्रबाटै बसेर पनि आफ्नो राजनीतिमा पहुँच राख्छन् भन्ने जुन मिडियामा चर्चा आउँछ त्यो कुरा कति सत्य हो र यसपालि सञ्जय शाहले काङ्ग्रेसलाई जिताउनको लागि आफ्नो घर परिवारलाई लबिङ गरिरहनु भएको भन्ने सूचना पनि भइरहेको छ यो विषय के हो यसै विषयमा मैले सञ्जय शाहका बुवासँग कुराकानी गर्दैछु तपाईँलाई यो अन्तर्वार्तामा म एउटा प्रश्न सुन्न खोजेको यसपालि सञ्जय शाहजीले काङ्ग्रेस नेता विमलेन्द्र निधिलाई जिताउने भन्नुभएको छ के कारणले काङ्ग्रेस नेतालाई चाहिँ जिताउनु भन्नुभएको काङ्ग्रेस हाम्रो चढाइको लागि टुटुदेखि मरिरहेछ काङ्ग्रेस पुरानो पार्टी छ अब यो राजपाहरू त नयाँ पार्टी आएछ यो सब भत्ता पाला पार्टी छ उहाँहरू के गर्न सक्छ तराईमा जब गर्छ त काङ्ग्रेसले गर्छ एमाले पनि गर्दैन राजपा पनि गर्दैन यहाँको विकास चाहे यहाँको जति पनि हुन्छ काङ्ग्रेसले गर्छ त्यसलाई हामीलाई चाहना छ काङ्ग्रेसको जिताउन राम्रो हुन्छ यहाँ तराईमा सञ्जय शाहले जेलबाट एउटा अपिल निकाल्नु भएको छ जेल से सञ्जय शाहकी अपिल तपाईँहरूले देखिरहनु भएको छ यो अपिल हो यसमा के लेखिएको छ भने दुश्मनी किपर राजेन्द्र महतो नै सबसे बढी गद्दारी कि आदरणीय न्यायप्रेमी जनसमुदाय यो अपिल यस्तो अपिल हो सञ्जय शाहले जेलबाट निकालेको र यसको खास गरेर राजेन्द्र महतोका विरुद्ध यसको सिधा अर्थ हुन्छ सञ्जय शाहले नेपाली काङ्ग्रेसको उम्मेद्वार विमलेन्द्र निधिलाई चुनाव जिताउन चाहनुहुन्छ तपाईँ भनिदिनुहोस् यसपालि चाहिँ यो क्षेत्रमा सञ्जय शाहको क्षेत्रमा के विमलेन्द्र निधिले जित्ने सम्भावना के लाग्छ तपाईँलाई अब अहिले त चुनावको त्यति हामीले त रेकर्ड छैन तर जनताको आवाज हामीले थाहा लाग्छ 10,000 भोटले बढेर जित्छ काङ्ग्रेस विमलेन्द्र 10,000 मतले 10,000 मतले बढी जित्छ के अङ्क गढिस छ त्यस्तो अब के अङ्क गढिको स्थानीय चुनावमा अब जब सबैजना भनिरहेछ कि राज्यपाललाई साइकिल छाप साइकिल छाप भनिरहेछ बच्चा बच्चाले त्यही पनि काङ्ग्रेसले 11,000 भोट आएको छ अब यसपालि त उसको विमल निधिको त्यो पालामा विमलनिधि क्षेत्र थिएन यहाँ उसको क्षेत्रपट थियो जठी नाङडाइ नडु ओकरपट्टि अति कटिया धोनजी सब यसपालि त उसको क्षेत्र पनि आएछ यसमा त्यसैले उहाँको भोट अब आउँछ यसमा अब पहिलोको यसको 11,000 त्यसैले हामीले 25,000 भोट विमलनिधिले आउँछ अनि राजेन्द्र महतो कम्तीमा 10,000 भोट बढी ल्याएको छ कि सञ्जयलाई जेलमा फसाउने मान्छे थियो यहाँको जनताले भनिरहेछ यसलाई यहाँबाट भगाउने यो सर्लाहीको ठग हो यहाँ पनि ठग्न आएछ जनता भनिरहेछ सञ्जय शाह आफै चाहिँ के भन्नुहुन्छ उहाँसँग तपाईँका कुराकानी भयो होला म्याडमका कुराकानी भयो होला उहाँले चाहिँ किन काङ्ग्रेसलाई जिताउने भन्नु उहाँको कुरा के छ सञ्जय शाहले अब राजपा राजेन्द्र महतोलाई साधना पार्टी मधेसको पार्टी हो अरे उसमा साथ दियो अनि जुन बेला सञ्जयलाई सरकार मुद्दा सुद्धा लगायो त्यो बेलामा सञ्जयले उहाँसँग मद्दत माग्यो सञ्जय उल्टै जेलभित्र हालिदिए राज्य के बनाएको त्यस्तो नसल्छ होला सञ्जयलाई अब सञ्जयले हाम्रो अध्यक्ष पद लिइहाल्छ त्यसैले यसलाई कसरी जेलभित्र हाल्ने त्यही क्रियाकलापबाट सञ्जयले जेलमा हाल्यो सञ्जयको परिवारले सञ्जय शाह निर्दोष छन् र उनीमाथि काल्पनिक घटनाहरू तयार गरेर काल्पनिक आरोपहरू लगाएर जेल हालिएको भनिएको छ त्यसो भए सञ्जय शाहको परिवारले सरकारसँग के माग गर्दैछ त यो जान्न खोज्दैछु म सञ्जय शाहको बुवासँग हाम्रो चाहना त्यही छ यहाँको जनताको पनि चाहना छ हाम्रो पनि चाहना छ सञ्जय वास्तविक निर्दोष हो तपाईँलाई बिहा चाहिन्छ अगर दोषी त भने सरकार फाँसी चलाइ तर उसको हाम्रो भनाइ के छ कसै क्रिमिनलको भनाइअनुसार सिधै जेलभित्र हालिदिने त्यो जाँच साथमा 4 वर्ष लगाइदिने यो त कस्तो अन्याय हो सरकार यहाँको कम्तीमा पोलिग्राफ माग्छ हाम्रो ऊ सञ्जयको मोबाइलले भन्छ मोबाइलले क्रिमिनललाई फोन गर्छ त्यो मोबाइल वास्तविक कसको हो त्यो पनि पत्ता लगाउनु पर्यो मोबाइलको डिटोल कोड पत्ता लगाउनु पर्यो अब केही नै पत्ता लगाएर यहाँको पुलिस प्रशासन यहाँको प्रशासकले बल जबरजस्ती सञ्जयलाई फसाएर जेलभित्र हालेको छ त्यो पनि पलुवाभरमा
केही ठोस प्रमाण छैन सरकारको साथमा, त्यो पनि 4 वर्ष लगाइदिने कति अन्याय हो। हामीहरू खानको लागि मरिरहेको थियौँ, यहाँबाट केही कमाउने मान्छे छैन, हामी बुढो मान्छे, हाम्रो छो एउटै छोरा मात्र काम गर्ने मान्छे, त्यही र सबै हामी बालबच्चाहरू सबै बिखङ्गा जस्तो भइसकेको छ, केही आस्था छैन हाम्रो खानको लागि। पहिलाको हाम्रो छोरा थियो, कारोबार पनि गरिरहेको थियो, केही टिकापटा गर्थ्यो, त्यो पनि दुसाइरहेको थियो। हाम्रो सर छोराले त राजमन्त्री थियो, कुन ठुलो पदमा थियो, राजमन्त्रीको के अधिकार हुन्छ, सबै बजेट त फुलमन्त्रीको हुन्छ, त हाम्रो सर भ्रष्टाचार कहाँ गरेको छ। हाम्रो बुवाले 2100 सालमा 7 बिघा जमिन दिएछ हाम्रो नाममा, अब अहिले हाम्रो सरकारले भन्छ 33 करोडको सम्पत्ति हो रे वा, अब पहिलोको सम्पत्ति हाम्रो त हेर्नु भएन, हाम्रो जो बुवाहरूले दिएछ त्यो पनि सरकार सञ्जयले कमाएछ, सञ्जय त त्यो बेलामा बच्चा थियो, 30 वर्ष त उसको जन्म थियो, 32 सालमा 32 सालको जन्म छ, हाम्रो सम्पत्ति चाहिँ 21 सालदेखि। यो त भ्रष्टाचार हो, यो कस्तो अन्याय हो यहाँको सरकारको, यसको वास्तविक तथ्य पत्ता लगाएर कसैलाई जेल सजाय हुनु पर्यो, कसैको सम्पत्ति अपहरण गर्नु पर्यो, हाम्रो कमाएको सम्पत्ति, हाम्रो बुवाको कमाए सम्पत्ति त्यो पनि सबै रुका गरेको छ, यो कस्तो अन्याय हो। हजुर, उहाँ हुनुहुन्थ्यो सञ्जय शाहको बुवा साधु शाह, उहाँ उमेरले 74 वर्षको हुनुहुन्छ र उहाँको दावी के छ भने सञ्जय शाहमाथि गलत ढङ्गले चाहिँ आरोपित गरिएको छ र निर्दोष व्यक्तिलाई जेलमा पठाइएको छ। खास गरेर यो परिवारले जुन सबैभन्दा महत्त्वपूर्ण मुद्दा के उठाएको छ भने सञ्जय शाहको पोलिग्राफ गरिनुपर्छ। पोलिग्राफ सत्य जाँच गर्नका लागि प्रहरीले प्रयोग गर्ने एउटा प्रविधि हो। यदि सञ्जय शाहको परिवारले उठाएको मुद्दा पोलिग्राफ चाहिँ भएको छैन भने यो विषय कि नेपालको जो सञ्जय शाहमाथि जे मुद्दा लगाइएको छ त्यो मुद्दामाथिको अन्याय त हुँदैन। नेत्रपन्थी जनकपुर।